Galaxy News Hour live. राज्यका संयन्त्रहरू कमजोर हुँदा स्वार्थ समूहहरू हावी हुन्छन्। त्यसमाथि राजनीति अस्थिर भयो भने सरकारी संयन्त्र त्यस्ता स्वार्थ समूहको घेराबन्दीमा पर्छ अनि सुरु हुन्छ सरकारी सम्पत्तिको अवैध दोहन र कब्जा। पछिल्लो समयमा यस्ता समूहहरूले देशैभरि सरकारी सम्पत्ति हडप्ने, लामो समयका लागि लिजमा लिने र तेस्रो पक्षलाई भाडामा दिएर अकुत कमाउने बिचौलियागिरी बढेको छ। यस्तै एउटा दृष्टान्त हो नेपाल बाल संगठनको जग्गामा केही व्यक्तिको हाली मुहाली। बाल संगठनको नाममा रहेको जग्गा कौडीको भाउमा लिजमा लिनेहरूले त्यसमा स्थायी संरचना तयार गर्ने, फेरि तेस्रो पक्षलाई भाडा दिएर लाखौं असुल्ने गरेको प्रकरणमा हामी निरन्तर फलोअप गरिरहेका छौं। काठमाडौँको निजी विद्यालय बृहस्पति विद्या सदनले त जग्गा सस्तोमा लिजमा लिए बापत 20 अनाथ बालबालिकालाई निशुल्क पढाउने सम्झौता गरेको थियो। तर बाल संगठनकै पदाधिकारीको मिलेमतोमा अनाथ बालबालिकाको लागि छुट्याएको कोटा बृहस्पतिले पहुँचवालालाई बाँड्ने निकृष्ट काम गरेको छ। न्युज आवरमा आज पनि हामी यही विषयको चिरफार गर्नेछौँ। एमसीसी अनुमोदन गर्ने सरकारको प्रस्तावको विरोधमा सडक सङ्घर्षमा उत्रने, सरकारमै रहेका घटकहरूको दैत्य चरित्रका विवेचना र माओवादी सशस्त्र द्वन्द्वताकाको सबैभन्दा ठुलो बानिएको 2 दशक अघिको अछाम आक्रमणबारे स्थानीयको त्रसादपूर्ण सम्झना सम्बन्धी सामग्री। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। एमसीसी संसदमा टेबल गर्न सरकार आज पनि असफल। गठबन्धन तोड्ने माओवादीको चेतावनीपछि प्रधानमन्त्री देउवा पछि हटे। माओवादी र एकीकृत समाजवादीको दोहोरो चरित्र, आफै सत्तामा बसेर सरकारी प्रस्ताव विरुद्ध सडक प्रदर्शनमा। स्थानीय तह चुनावका लागि दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान। फागुन 15 सम्मको म्याद, बहालवाला जनप्रतिनिधिको पदावधिबारे सर्वोच्चले व्याख्या गर्ने। मुगुका एमाले सांसद मोहन बानियालाई बलात्कार मुद्दामा पक्राउ गर्न अदालतको आदेश। प्रहरी भन्छ खोजी जारी छ। र मच्छिन्द्र क्लब लगातार दोस्रो पटक ए डिभिजन लिग च्याम्पियन। 7 दोबाटोलाई हराउँदै 2 खेल अगावै जित्यो उपाधि। अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी अनुमोदनका लागि संसदमा टेबल गरेरै छाड्ने जोडबलमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको प्रयास आज पनि असफल भएको छ। सत्ता गठबन्धनकै घटक माओवादीले जबरजस्ती गरे सरकार छाड्ने धम्की दिएपछि प्रधानमन्त्री देउवा पछि हटेका छन्। सत्ता गठबन्धनमै तनाव बढेका कारण आज बसेको प्रतिनिधि सभाको बैठक पनि औपचारिकतामा मात्रै सीमित भयो। प्रधानमन्त्री शेरबहादुर देउवा कुनै पनि हालतमा बुधबारको प्रतिनिधि सभा बैठकमा एमसीसी टेबल गर्न चाहन्थे। अर्थमन्त्री जनार्दन शर्माले आनाकानी गरेपछि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई टेबल गर्ने जिम्मा पनि दिए। तर बुधबार बिहान बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले यथास्थितिमा एमसीसी अगाडि बढाउन नमिल्ने र प्रधानमन्त्रीले जबरजस्ती गरे सरकारबाटै बाहिरिने निर्णय गर्यो। अब सहमति नभएकन पनि जबरजस्ती गर्ने भन्ने कुराको सोच जो पूर्व अवधारणा उहाँले बनाउनु भएको छ भने त्यसमा त तपाईँको चाहिँ अब हामी त सहमत हुन सक्दैनौँ। किन भन्दा सहमति हुन सक्छ कि भनेर चाहिँ प्रयास गर्ने कुरा आफ्नो ठाउँमा हो, होइन? सहमति हुन सकेन भने त आफ्नो आफ्नो बाटो छँदैछ, आफ्नो आफ्नो विचार छँदैछ। बैठक लगत्तै प्रधानमन्त्री देउवालाई पार्टीको निर्णय सुनाउन अध्यक्ष पुष्पकमल दाहाल आफै बालुवाटार पुगे। निर्णय प्रधानमन्त्रीका लागि अपेक्षित थिएन। तर सरकारबाट बाहिरिने चेतावनीले प्रधानमन्त्रीलाई बुधबार नै एमसीसी संसदमा लैजाने अडानबाट पछि हट्न बाध्य पार्यो। परिणाम बुधबारको प्रतिनिधि सभाको कार्यसूचीमा एमसीसी समेटिएन।
गठबन्धनमै कुरा नमिल्दा एमसिसी कार्यसूचीमा चढाइएन। तर गठबन्धनका घटकले भने एमाले कार्यव्यवस्था परामर्श समितिको बैठकमा अनुपस्थित भएकै कारण ठोस निर्णय हुन नसकेको आरोप लगायो। यथास्थितिमा त्यसलाई चाहिँ नि पारित गरेर जान सकिन्न भन्ने हाम्रो नेकपा एकीकृत समाजवादीको चाहिँ नि मान्यता हो। तर यो आज जहाँसम्म यसलाई चाहिँ नि ठिक छ, अब यो संसदमा पेश गरौँ, छलफल गरौँ र त्यहाँबाट जे फैसला हुन्छ त्यसलाई चाहिँ नि लैजाउँ भन्ने चाहिँ नि एउटा धारणा चाहिँ नि अगाडि आएको छ। अहिले यो चाहिँ नि एउटा यति महत्त्वपूर्ण विधेयकलाई हामीले संसदमा टेबल गर्ने कुरा र छलफल गर्ने वातावरण नहुँदाखेरि त्यो एउटा चाहिँ नि लोकतन्त्रप्रति नै एउटा चाहिँ नि ठुलो आँच आउने कुराहरू हुन्छ। त्यो लोकतान्त्रिक मूल्य मान्यताप्रति नै एउटा चाहिँ नि प्रश्न चिन्ह खडा हुने स्थिति हुन्छ। जनताको प्रतिनिधि सांसदहरूले छलफल गर्ने चाहिँ नि अवसर पाउनुपर्छ। प्रतिनिधि सभामा पनि अरू बेला जस्तै प्रतिपक्षी एमाले सांसदहरू सभामुखको विरोधमा जर्याकजुरुक उठेर नारा लगाउन थाले। सभामुखले एमाले सांसदहरूलाई सदन अवरोध नगर्न आग्रह गरिरहे। एमाले सांसदले अटेर गरिरहेपछि नाराबाजीकै बीच सभामुखले सरकारका तर्फबाट संवैधानिक आयोगको प्रतिवेदन पेश गर्न समय दिए। यसबीचमा दिवंगत भएका 3 जना पूर्व सांसदको शोक प्रस्ताव पारित गरिए। अर्को बैठक 2 दिनपछि बोलाएर सभामुख उठे। मान्य सदस्यहरू, अर्को बैठक 2078 साल फागुन 6 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। एमसिसीका विषयमा सहमति जुटाउन बिहिबार गठबन्धनका प्रमुख नेताहरू बैठक बस्ने भनिएको छ। तर माओवादी र एकीकृत समाजवादीले यही अवस्थामा एमसिसी अगाडि बढ्न नसक्ने र बढ्न पनि नदिने स्पष्ट अडान राखिसकेका छन्। यति मात्र होइन, गठबन्धनकै प्रमुख 3 घटक माओवादी, एकीकृत समाजवादी र जनमोर्चा सडक तताउन लागेका छन्। यसले एमसिसीका लागि मात्र होइन, सत्ता गठबन्धनकै लागि निकै अप्रिय अवस्था बनिसकेको जनाउ दिएको छ। तत्काल एमसिसी सदनमा टेबल नगरेर सरकारले केही समयका लागि दलहरूबीच देखिएको द्वन्द्व त केही कम गरेको छ। तर एमसिसीका विषयमा आम राष्ट्रिय सहमति नबन्दासम्म अवस्था सहज हुने तत्काल देखिन्न। क्यामेरामा सबिन महर्जनका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, बानेश्वर, काठमाडौँ। कानुन मन्त्री एवं कांग्रेसका नेता दिलेन्द्र बडुले भने एमसिसीलाई सदनमा प्रवेश गराउने विषयमा निरन्तर प्रयास भइरहेको र सहमति जुटाएर पर्सि टेबल गर्ने बताएका छन्। एमसिसी बारे सडकमा उठेका बहस र विवादलाई टुङ्गोमा पुर्याउनका लागि पनि प्रस्तावलाई संसदमा लैजानुपर्ने उनको भनाइ थियो। हामी यसलाई संसदमा प्रवेश गराउने, टेबल गर्ने र छलफलमा पुर्याउने हाम्रो उद्देश्य हो। अब छलफलका निमित्त दलहरूको बिचमा अझ केही समय चाहिन्छ भन्ने भइसकेपछि हामीले 1 दिनको समय अरू दिउँ र 5 गते हुन्छ भने आजको दिन, भोलिको दिन हामीसित रह्यो नि त। 2 दिनको एउटा थप सल्लाह र थप सहमति जुटाएर 6 गतेकोमा हामीले प्रस्तुत गर्ने, टेबल गर्ने भन्ने सल्लाह भएपछि हामीले अवश्य भने आजसम्म नभए सहमति 2 दिनमा कसरी होला? हुनसक्छ, कहिले 1 रातिमा हुन्छ। यस्तो हो नि सहमति भने त। त्यसका सहमति हुन सक्ने सम्भावना नकार्ने होइन। अब 6 गतेका निमित्त हामीले टेबल गर्ने एउटा सहमति बनाउँदैछौँ र त्यसका निमित्त आज र भोलिको दिनको प्रतीक्षा गरौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई विस्थापित गर्दै गएको असार 29 गते 5 दलीय गठबन्धनको सरकार बन्यो। तर यी 5 दल भित्रै अहिले एमसिसीका कारण अर्को विपक्षी गठबन्धन सक्रिय देखिएको छ। एमसिसी अनुमोदनका लागि संसदमा टेबल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले जोडबल गरिरहेका बेला नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सडकमा निस्किएका छन्। सत्ताधारी पार्टी भएर पनि उनीहरू सरकारले नै ल्याउन खोजिरहेको प्रस्तावका विरुद्ध सडकमा निस्किएर संसदीय राजनीतिमा बिरलै देखिने द्वैध चरित्र प्रदर्शन गरिरहेका छन्। यो बुधबारको संसद बैठकको दृश्य। यहाँ नेकपा एमाले प्रतिपक्षी कित्तामा रहँदा नेपाली कांग्रेससँगै एकीकृत समाजवादी र माओवादी केन्द्र सत्ता पक्षको कित्तामा छन्। सत्ता साझेदार भएकै कारण एकीकृत समाजवादी र माओवादी केन्द्र सत्ता पक्षीय कित्तामा बसेका हुन्। तर अब यो दृश्य हेर्नुस्। एमसिसी सम्झौता सदनमा टेबल हुन लागेको भन्दै त्यसका विरुद्ध यसरी हुल हुज्जत सहित संसद नै घेर्न आएका अरू कोही होइनन्, एकीकृत समाजवादी र माओवादीकै भातृ संगठनका नेता कार्यकर्ता हुन्।
भातृ संस्थाका नेता कार्यकर्ता मात्र होइन, यो प्रदर्शनमा पार्टीका शीर्ष तहकै नेता पनि सहभागी भएर नारा लगाए। अगुवाई नारायण काजी श्रेष्ठले गरे। श्रेष्ठ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता मात्र होइनन्, पूर्व परराष्ट्र मन्त्री र अहिले सत्ता गठबन्धनले बनाएको एमसीसी अध्ययन कार्यदलका सदस्य पनि हुन्। तर माओवादीले प्रदर्शनमा जाने कुरा पार्टीको विषय नभएको भन्दै टार्न खोजेको छ। पार्टीको तर्फबाट अब तपाईको विधिवत रूपले सडकमा जाने भनेर घोषणा गरेको अवस्था होइन, निर्णय गरेको अवस्था होइन। तर यो इस्युको सन्दर्भमा स्वतस्फूर्त रूपले कुनै पनि नागरिकहरूले सडकमा जान्छ, विरोध गर्छ भन्दा त्यो त डेमोक्रेसीको राइटको कुरा भयो। त्यो चाहिँ प्रदर्शनमा एकीकृत समाजवादीका तर्फबाट पनि केन्द्रीय तहका नेताहरू थिए। उनीहरू सबै बुधबार नै सदनमा टेबल हुने तयारीमा रहेको भनिएको एमसीसी सम्झौता कुनै पनि हालतमा टेबल हुन नदिने, बरु संसद भवन भित्रै प्रवेश गरेर हंगामा मचाउन खोजिरहेका थिए। सरकारले एमसीसी सम्झौता सदनमा टेबल गर्ने तयारी गरिरहेका बेला सरकारमै रहेका दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका विद्यार्थी संगठनले यति बेला संघीय संसद भवन नयाँ बानेश्वर अगाडि संसद घेराउ गर्ने र संसद भवन भित्रै प्रवेश गर्ने कोसिस गरेपछि निकै तनावको स्थिति बन्यो। प्रहरीले उनीहरूलाई तितर बितर पार्न पानीको फोहरा नै फाल्नु परेको छ। गठबन्धन बनाएर सत्तामा पुगेका एकीकृत समाजवादी र माओवादीको एमसीसीलाई लिएर फरक दृष्टिकोण छ। उनीहरू कुनै पनि हालतमा एमसीसी अनुमोदन हुन नदिने अडानमा छन्। अर्थात् सरकारले ल्याउन खोजेको एमसीसी सम्झौतालाई सदनमा टेबल नै हुन नदिन लागिरहेका छन्, त्यो पनि सत्तामै बसेर। र यसलाई उनीहरूले खुल्लमखुल्ला आफ्नो प्रतिष्ठा बनाएको घोषणा गर्ने गरेका छन्। मजाले हुन्छ, अहिले भइरहेको छ कि छैन? मजाले हुन्छ। कसले भने हुँदैन भनेर मलाई सोध्नुहोस् न। मजाले हुन्छ, सरकारमा पनि हुन्छ, सडकमा पनि हुन्छ, सदनमा पनि हुन्छ, एकदम। कुनै पनि हालतमा बुधबार एमसीसी टेबल गरी छाड्ने सरकारी प्रयास असफल भयो र यो असफल अरू कसैले गर्दा होइन, एकीकृत समाजवादी र माओवादीकै कारणले भयो। सरकारमा बस्ने तर सरकारले ल्याएकै प्रस्ताव अगाडि बढाउन नचाहने र त्यही प्रस्तावका विरुद्ध सडकमा गएर प्रदर्शन गर्ने नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको दोहोरो चरित्रले उनीहरूले गरेको गठबन्धन खास मुद्दामा सहमति गर्न नभई केवल राजनीतिक स्वार्थ पूर्ति र सेवा र सत्तामा बस्नको लागि मात्र रहेछ भन्ने प्रश्न गर्नेहरूलाई बल पुर्याएको छ। त्यसो त प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहालले बालुवाटार भेटपछि शुक्रबारसम्म सहमतिको प्रयास गर्ने भनेका छन् र बिहीबार गठबन्धनका शीर्ष नेताको बैठक पनि बस्दैछ। तर एकीकृत समाजवादी र माओवादीको दोहोरो चरित्र हेर्दा सहमतिको सम्भावना न्यून छ। दोहोरो चरित्रकै कुरा गर्दा एमाले पनि हिजो सत्तामा हुँदा एउटा कुरा र प्रतिपक्षमा हुँदा फरक अडान राखेर एमसीसीमा च्याखे दाउ हेरिरहेको छ, जसले नेपालका दलहरूको विश्वसनीयता र राजनीतिक संस्कारको स्तरलाई पनि दर्शाइरहेको छ। क्यामेरामा साधुराम लामिछानेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी बारे दलहरूको द्वैध चरित्र उद्दाङ्गो भएको छ। सरकारमै सहभागी रहेर सडक प्रदर्शनमा उत्रने दल र बोली फेरिरहने प्रतिपक्षीको भूमिकालाई कसरी लिने, यसले कस्तो राजनैतिक संस्कारलाई देखाउँछ? यी प्रश्न ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले राजनैतिक शास्त्री लोकराज बराललाई सोधेका छन्। त्यो चरित्र होइन, दोधारे चरित्र हो कि र तिनी मान्छेले पहिले चाहिँ कतिवटा कुरा चाहिँ राम्रै पनि भनेका हुन् र द्वैत चरित्र देखिन्छ अहिलेको राजनीतिक दलहरूको। उनीहरूको पृष्ठभूमि पनि त्यस्तै हो, किनभने अर्को एउटा कुन अभिमुखीकरण उनीहरूको जुन भयो, ओरिएन्टेसन जुन भयो, त्योभन्दा फरक व्यवस्थामा आउनु परेको छ। अनि क्रान्तिकारी रूप पनि देखाउनु परेको छ। त्यो आफ्नो भित्री बाहिरी कुराहरूलाई पनि उनीहरूले चाहिँ प्रभावित भएर पनि यस्तो गरेको हुनसक्छ। त्यस कारणले अहिलेको के देखिन्छ भने त्यो संस्कार होइन, पोलिटिकल कल्चर भन्छौँ हामीहरू, राजनीतिक संस्कार त्यो होइन। कुनै पनि तपाईँले ठिकै भन्यो, त्यो पार्टीमा किन बसिरहनु, त्यो दलमा सरकारमा किन बसिरहनु,
यहाँ गठबन्धनको संस्कारै छैन, कल्चरै छैन। अनि स्वार्थको लागि गठबन्धन बनाएका छन्, सिद्धान्तको लागि, मर्यादाको लागि, विकासको लागि होइन। स्वार्थ केन्द्रित गठबन्धन हो यो। एमसिसी सदनमा पेश गर्नका लागि प्रधानमन्त्रीले अर्थमन्त्रीलाई निर्देशन दिए, तर अर्थमन्त्रीले अवज्ञा गरेपछि प्रधानमन्त्रीले अर्कै मन्त्रीलाई चाहिँ आग्रह गर्नुपर्ने हो, सञ्चार मन्त्रीलाई आग्रह गर्नु पर्यो। अब यो सरकारलाई सफल बनाउनु पर्ने विषयमा अब एउटा मन्त्रीले चाहिँ प्रधानमन्त्रीको भनाइ चाहिँ मान्नु भएन, नमान्न पाइन्छ? यसो त्यो उहाँको दल यसो छ नि, त्यो अर्थमन्त्रीको दोष होइन, उसको दलको दोष हो नि। उसको दलले नै यो पोजिसन लिएर बसेको छ, के नि सुधार नगरिकन हुँदैन। नारायण काजी श्रेष्ठजी अहिले जुलुसमा हुनुहुन्छ, मैले हेरेको थिएँ भर्खर अघि। उहाँ चाहिँ अहिले आजको त्यसको विरोधको जुलुसमा हुनुहुन्छ। यो त ज्यादै अमर्यादित यस्तो खालको। त्यसैले लोकतान्त्रिक कुरा गर्ने, लोकतन्त्रको अभ्यासमा आएँ भन्ने लोकतान्त्रिक संस्कार चाहिँ छैन। संसदीय व्यवस्था भन्ने, संसदीय व्यवस्थामा प्रधानमन्त्री त्यो कुरा पहिले नै निर्णय हुनुपर्छ, यो सरकार बन्नुभन्दा पहिले। एमाले हिजो सत्तामा हुँदाखेरि चाहिँ आफैले संसदमा पुर्याएको विषय चाहिँ आज प्रतिपक्षमा रहँदाखेरि उसको भर्सन चाहिँ परिवर्तन आएको छ। यो एमालेको चरित्रलाई चाहिँ के भन्ने त? एमालेको पनि चरित्र त्यही हो। यो विशेष गरी यो लेफ्ट पार्टीहरूको चाहिँ ताकपरे तिवारी नत्र गोतामे भन्छौँ क्या हाम्रो पूर्वतिर। मौका पर्दाखेरि अपर्चुनिस्टिक लाइन। अब ओलीजी जस्तो नेताले, मैले यो नेतृत्वको यो समस्या हो भन्छु, क्राइसिस अफ लिडरसिप। यो कुनै पनि पार्टीमा त्यो लिडरसिप क्राइसिस आज उनीहरू। अब जनताले केही कुरा कमेन्ट गरिदियो, मिडियामा केही कुरा आयो, सञ्चार माध्यममा केही आयो, केही जुलुस भयो, त्यसबाट लो जनता त नेतृत्वले त जनतालाई विश्वासमा दिलाउनुपर्छ त, तिनीहरूलाई कन्फिडेन्स यो है यो कुरा पो छ भनेर बुझाउनुपर्छ। त्यो वेमा त बग्ने होइन। त्यसैले नेतृत्वको समस्या हो यो उनीहरू। अब ओलीजीको पनि समस्या, ओली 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 भने वाह भयो, तर ओलीजीको पनि के देख्यो भने खोजे थाप्ने, चुड्के हान्ने। एउटा नेताले त ऊ प्रतिबद्ध छ भने त्यसलाई समर्थन गर्नुपर्छ, सरकारलाई भन्नुपर्छ गो अहेड, तपाईँ हामी मिलेर पास गर्नुपर्छ भन्नुपर्छ। त्यही त कतिपय यो सरकारले ल्याएका विषयवस्तुहरूलाई चाहिँ सदनमा प्रवेश गराउनका लागि सभामुखले लामै समय ती विषयहरू रोकेर राखेको पनि देखियो। सभामुखको भूमिकालाई चाहिँ के भन्नुहुन्छ, कसरी मूल्याङ्कन गर्ने? उहाँ पार्टीको कार्यकर्ता हुनुभएको छ, सभामुख होइन। सभामुख भएपछि त्यहाँपछि उहाँ अहिले के गरिमा त्यसको हुनुपर्छ, किन उहाँ चाहिँ त्यसबाट तटस्थ बस्नुपर्छ। जस्तो दमननाथ ढुङ्गाना पहिले सुरुमा नेपाली कङ्ग्रेसको हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसकै मान्छेहरू रिसाउँथे, गिरिजाबाबु रिसाउनु भन्थ्यो दमनजीसँग, हाम्रो यहाँ त्यहाँ भनेर त उसले एउटा इन्डिपेन्डेन्स, एउटा भूमिका, स्वतन्त्र भूमिका देखाउन खोजेको थियो त्यति बेला। त्यस पछाडि तपाईँले स्पिकर हेर्दै जानुभयो भने अब पार्टीका कार्यकर्ता हुँदै आए सबै। अब अहिले त कुरै भएन, माओवादीले त्यो यो केही समस्या छ नि यसलाई समाधान नगरे हुँदैन भने आफ्नो पार्टीको लाइन त्यही छ, उहाँ पार्टीको जस्तो लाइनमा हिँड्नु भएको छ। यसले त व्यवस्थापिकाको गरिमा छँदै छैन, कुनै पनि संस्थाको गरिमा छैन अब नेपालमा। त्यसैले ठुलो क्राइसिस आइरहेछ यो देशभित्र। भनाइ चाहिँ लोकतन्त्र भनेको छ, लोकतन्त्रलाई चाहिँ धमिरा लगाएर सबै खियाएर सबै यो भत्ताभङ्ग हुन। एमसिसीलाई लिएर सत्ता राजनीतिमा हलचल पैदा भएको छ। राजनीतिक घटनाक्रमहरू तीव्र रूपमा विकास भइरहेका छन्। यस सम्बन्धी ताजा अपडेट दिँदै जानेछौँ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, सत्तामा रहँदा र प्रतिपक्षमा हुँदा एमसिसी प्रति नेकपा एमालेको फरक धारणा कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 16% र गलतको पक्षमा 84% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, सरकारले नै अघि बढाएको एमसिसी अनुमोदन प्रस्तावप्रति विरोध जनाउँदै सरकारमै रहेका गठबन्धनका दलहरू सडक सङ्घर्षमा उत्रिनुलाई के भन्नुहुन्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले दल दर्ताका लागि बिहिबारदेखि फागुन 15 गतेसम्मको समय दिएको छ। आयोगले विज्ञप्ति जारी गरी दल दर्ताका लागि निवेदन दिँदा राजनैतिक दलको पूरा र संक्षिप्त नाम, स्थापना भएको मिति,
आयोगमा दर्ता भएको केन्द्रीय कार्यालय रहेको ठेगाना, पत्राचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल र वेबसाइटको विवरण खुलाउनु पर्ने जनाएको छ। त्यस्तै दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या समेत निवेदनमा खुलाउनु पर्नेछ। आयोगमा दलले आर्थिक वर्ष 2077-78 को वार्षिक लेखा परीक्षण प्रतिवेदन अनिवार्य पेश गर्नुपर्नेछ। आयोगमा अहिले 106 वटा दल दर्ता छन्। आजै आयोगले मतदानका लागि प्रयोग हुने मतपत्र छाप्नका लागि बोलपत्र पनि आह्वान गरेको छ। स्थानीय तहको निर्वाचन मिति घोषणा विरुद्ध परेको रिट दर्ता नगर्ने सर्वोच्च प्रशासनको निर्णय इजलासले उल्ट्याइदिएको छ। यसअघि सर्वोच्च प्रशासनले दरपीठ गरेको महोत्तरी भङ्गाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहको रिट दर्ता गर्न न्यायाधीश ईश्वर खतिवडाको इजलासले आदेश दिएको छ। सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति तोकेपछि शाहले आफ्नो 5 वर्षे कार्यकाल घटाउने गरी सरकारले निर्वाचनको मिति घोषणा गरेको दावी रिटमा गरेका छन्। उनी 2074 असोज 7 गते भङ्गाहा नगरपालिकाको प्रमुख निर्वाचित भएका थिए। 2074 को स्थानीय तहको निर्वाचन वैशाख 31, असार 14 र असोज 2 मा गरी 3 चरणमा भएको थियो। निर्वाचन आयोगले सबै चरणमा निर्वाचित जनप्रतिनिधिको पदावधि जेठ 5 मा सकिने निर्णय गरेको छ। दोस्रो र तेस्रो चरणमा निर्वाचित प्रतिनिधिले यसलाई अन्यायपूर्ण भनेका छन्। सर्वोच्चले यस विषयमा व्याख्या हुनुपर्ने पनि भनेको छ। पूर्व मन्त्री एवं मुगुका एमाले सांसद मोहन बानिया विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। जुम्लाकी 40 वर्षीय शिक्षिकाले दिएको जबरजस्ती करणीको जाहेरीका आधारमा जिल्ला अदालत बाँकेले पक्राउ पूर्जी जारी गरेको हो। एक महिलाले बानियामाथि बाँके स्थित एक होटलमा जबरजस्ती करणी गरेको जाहेरी जिल्ला प्रहरी कार्यालय बाँकेमा दिएकी थिइन्। पक्राउ अनुमतिका लागि प्रहरी अदालत गएको थियो। प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बानिया सम्पर्क बाहिर रहेको र खोजी भइरहेको बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले संघीय सरकारले प्रदेश र स्थानीय तहलाई अधिकार दिन हिचकिचाएको आरोप लगाएका छन्। गण्डकी प्रदेश सरकार स्थापनाको 4थो वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा मुख्यमन्त्री पोखरेलले संविधानले प्रदेशलाई दिएको जिम्मेवारी पूरा गर्न र अधिकार उपयोग गर्न नपाएको गुनासो गरे। कतिपय संघीय कानुन निर्माण नहुँदा प्रदेशको भूमिकामा अवरोध पुगेको उनको गुनासो थियो। यसैबीच राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनलाई यस वर्षको गण्डकी रत्न प्रदान गरिने भएको छ। संयुक्त अधिराज्यका लागि राजदूत नियुक्त भएका ज्ञानचन्द्र आचार्यले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आज पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालयमा भएको समारोहमा राजदूत आचार्यले शपथ लिएका हुन्। शपथ कार्यक्रममा परराष्ट्र मन्त्री नारायण खड्का लगायत उच्च पदस्थ अधिकारीको उपस्थिति थियो। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी प्रतिनिधि हुँदै सोही विश्व संस्थाको उपमहासचिवको जिम्मेवारी समेत सम्हालेका पूर्व परराष्ट्र सचिव आचार्यलाई मन्त्री परिषदको सिफारिसमा गत माघ 14 गते राष्ट्रपतिद्वारा नियुक्त गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वन अधिकृत विष्णुकान्त मिश्र विरुद्ध 70 लाख रुपियाँ घुस लिएको आरोपमा मुद्दा दायर गरेको छ। मिश्रले जिल्ला वन कार्यालय रसुवामा छँदा व्यापारी लाक्पा ग्लोल्जेनबाट 70 लाख रुपियाँ घुस लिएको आरोप सहित विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। मिश्रले रक्तचन्दनको ठेक्का मिलाइदिने भन्दै ग्याल्जेन एन्ड तामाङ प्राली र रसुवा ट्रेडिङ कम्पनीका सञ्चालक लाक्पा ग्याल्जेनबाट 25 लाख आफैले लिएको र 40 लाख छोरा मार्फत ब्याङ्क खातामा जम्मा गर्न लगाएको देखिएको अख्तियारले जनाएको छ। मुद्दामा वन अधिकृत मिश्र सहित छोरा नवीन र व्यापारी ग्याल्जेनलाई पनि प्रतिवादी बनाइएको छ। बाल संगठनको नाममा देशैभरि रहेका सयौं रोपनी जग्गा सार्वजनिक सम्पत्ति स्वार्थ समूहको हातमा पुगेको छ। असहाय बालबालिकाको लालन पालन र संरक्षणका लागि स्थापना गरिएको बाल संगठन अहिले आफै अनाथ हुने अवस्थामा पुगेको छ। यस सम्बन्धी थप सामग्री निमेश बन्जाडेबाट। 2058 सालमा नक्साल स्थित बाल संगठनको जग्गा लिजमा लिँदा बृहस्पति विद्या सदनले 20 जना बालबालिकालाई निःशुल्क पढाउने सम्झौता गरेको थियो। अनाथ बालबालिकाको अभिभावक समेत बन्ने भनेर तिनैका लागि जोहो गरिएको जग्गा कौडीको भाउमा लिएको थियो। अहिले बृहस्पतिले बाल संगठनबाट सस्तोमा लिएर तेस्रो पक्षलाई महँगोमा भाडामा लगाएको छ।
साथै अनाथका लागि छुट्याइएको कोटा बाल संगठनकै पदाधिकारीको मिलेमतोमा पहुँचवालालाई बाँडेको छ। अनाथ असहाय बालबालिकाको आश्रय थलो हो बाल संगठन मातहत रहेको बाल मन्दिर। अनाथका लागि खडा संस्थाको ओतमुनि रहेर अनाथहरूकै गाँस खोज्ने काम गरिरहेको छ बृहस्पति विद्या सदनले। 2049 माघ 27 गते सम्झौता हुँदा 14 रोपनी 9 आना जग्गा 30 वर्षका लागि लेजमा लिएको थियो बृहस्पतिले। तर सम्झौता अवधि नसकिँदै 2058 र 2072 मा पूरक सम्झौता गरी कौडीको भाउमा लेज अवधि बढाए मात्रै गरेको छैन। 13 रोपनी 12 आना थपेर झन्डै 29 रोपनी जग्गा ओगटिरहेको छ। उसले सार्वजनिक जग्गा लेजमा दिने कानुन प्रतिकूल हुने गरी बाल संगठनबाट सस्तोमा लिएर भारतीय बोर्ड CBSE को सम्बन्धन प्राप्त राई स्कुललाई महँगो भाडामा लगाएको छ। उसले राई स्कुलबाट 5 रोपनीको वार्षिक 60 लाख भन्दा बढी भाडा असुल्छ। यसमा संस्थाका पूर्व पदाधिकारी नै बृहस्पतिसँग मिलेको प्रष्ट देखिन्छ। सहमति अनुसार बाल मन्दिरको अध्यक्षले यी विद्यार्थीहरू चाहिँ निसहाय होइन गरिब अनाथ जे हुन् त्यो क्याटेगोरीमा पर्छन् भनिसकेपछि हामीले त्यही सहमति अनुसारै उहाँलाई पढाइराखेको हो। तर पछि त्यसमा अब केरकार या केही गर्दाखेरि चाहिँ केही विद्यार्थीहरू त्यसका लागि योग्य नभएका भन्ने अहिले नयाँ जो अध्यक्ष या डाइरेक्टर बोर्ड अफ डाइरेक्टर्स आउनु भएको छ उहाँहरूले त्यो कुरा उठाउनु भएको छ। बृहस्पति र यस संस्थाका पदाधिकारीको बदमासी यति मात्र छैन। बाल मन्दिरमा आश्रित अनाथ बालबालिकाहरूलाई पढाउन कोटा नै छुट्याएर त्यसमा आफ्ना निकटस्थको भविष्य बनाउन उपयोग गरेका छन्। 2058 जेठ 8 गते सम्झौता हुँदा बृहस्पतिले 20 जना बालबालिका पढाउने शर्त स्वीकार गरेको थियो। हेर्नुहोस् सम्झौताको बुँदा नम्बर 12 उपबुँदा 5। तर यस सम्झौता अनुसार बाल मन्दिरका बालबालिकाले आडैमा रहेको बृहस्पतिमा पढ्न पाएका छैनन्। उनीहरू दरबार हाई स्कुलमा रहेको भानुमावि पढ्न जानुपर्छ। जग्गा भाडामा लगाउन 3 पटक सम्झौता गर्ने र बृहस्पतिसँग निशुल्क वृत्तिको कोटा लिने बाल संगठनका तत्कालीन अध्यक्ष रीता सिंह थिइन्। उनले पदको दुरुपयोग गरी अनाथ बालबालिकाको कोटा नेताका छोराछोरी र आफू निकटलाई बाँडेकी छन्। बृहस्पतिले उपलब्ध गराएको निसहाय वृत्ति कोटामा रीता सिंहका चालकदेखि पूर्व निर्देशक निरोज कुमार भण्डारीसम्मले दुरुपयोग गरेका छन्। पूर्व निर्देशक भण्डारीका छोरा त्यही स्कुलमा पढ्छन्। त्यति मात्र नभई ग्यास डिलरका कर्मचारी बुद्धि गम्भीर पण्डितले सम्म अनाथको कोटाबाट आफ्नो बालबच्चा बृहस्पतिमा पढाइरहेका छन्। मिटिङ गरेका छौँ, व्यतिथिका बुँदा वाइज उहाँहरूलाई टिपोट गराएका छौँ, लेखेर दिएको छौँ। अनाथको नाम लेखेको छ सम्झौतामा, अनाथ असहाय बच्चाहरूलाई 20 जनालाई पढाउने भनेर। तर बाल सङ्गठनको एउटा बच्चा पनि छैन, दुर्भाग्य हो। हरेक बच्चा आमा बुवा भएका छन्। हिजो अस्ति पनि मलाई एकजनाले सोध्नुभयो, मेरो बच्चा त जिहेनदार छ, तपाईँले सिफारिस गरिदिनु भयो हुन्थ्यो नि भनेर। मैले पनि तपाईँ मरेको सर्टिफिकेट ल्याउन सक्नुहुन्छ आफू? अनाथहरूलाई उपलब्ध गराइएको कोटा खोसिएपछि बाल संगठनले अघिल्लो वर्ष नै पत्र काटेर बृहस्पतिलाई जानकारी गराएको थियो। त्यति मात्र नभई यस वर्ष पनि बाल संगठनले बाल मन्दिरमा आश्रित कक्षा 1 र 2 का गरी 20 बालबालिकालाई पढाउन सूचीसहित पत्राचार गरेको थियो। तर स्कुलले पढाउन नसकिने भनेर जवाफ फर्काएको छ। जुन हिसाबले दिएको छ बुदामा त्रुटि छ, बुदामा उहाँहरूको कलुषित मनसा देखिन्छ। संस्थाको चल अचल सम्पत्ति संरक्षण गर्ने, असहाय बालबालिकाको अभिभावकत्व निर्वाह गर्नुपर्ने पदाधिकारीले आफ्नो दायित्व त भुलेका छन् नै। अनाथको नाथ बन्नुपर्नेहरू तिनै असहायको गाँस खोज्न र उनीहरूलाई वास्तवमै टुहुरा बनाउन संस्थाको हैसियत दुरुपयोग गरेका छन् भन्ने प्रष्ट हुन्छ। क्यामेरामा अजय हाकुजुका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। बाल संगठनको नाममा देशैभरि करिब 800 रोपनी जग्गा छ। त्यसमध्ये 90% जग्गा दुरुपयोग भएको कौडीका भाउमा भाडामा लगाइएको पाइएको छ। यसमा संस्थाका पूर्व पदाधिकारीले संलग्न देखेका छन्। ती जग्गा अधिकांश पहुँचवालाले नै हत्याएका छन्। यसभित्र भएका चलखेल र बदमासीबारे थप जानकारी दिन यसमाथि खोजबिन गरेका ग्यालेक्सी संवाददाता अक्षर काका हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। तपाईले बाल संगठनको स्वामित्वमा रहेको जग्गाबारे विस्तृतमा अध्ययन गर्नुभएको छ। कति जग्गा कहाँ दुरुपयोग भएको पाउनुभयो?
निमेशजी बाल सङ्गठनको अधीनमा अहिले यहाँले भन्नुभए जस्तै 800 देखि 1000 रुपैयाँसम्म जग्गा रहेको भनेर हामीलाई बाल सङ्गठनका पदाधिकारीहरूले जानकारी दिएका छन्। त्यो बाल सङ्गठनका अध्यक्ष विद्या उपाध्याय नेउपानेले नै अहिले हामीले देशभरि गएर हामीले खोजबिन गरेको तथ्याङ्कको आधारमा हामी यो भन्न सक्छौँ हामीसँग अहिले 800 देखि 1000 रोपनी जग्गा चाहिँ हाम्रो अधीनमा छ। तर त्यसमध्ये 90% भन्दा बढी जग्गा चाहिँ अरूले नै त्यो भोगचलन गरिराखेको र त्यो अनधिकृत हिसाबले त्यो दोहनको शिकार भएको अथवा अपचलनको शिकार भएको हामीले पाएका छौँ भनेर उहाँले हामीलाई प्रारम्भिक रूपमा त्यो खालको एउटा जानकारी गराउनु भएको छ। र हामीले त्यो अध्ययन गर्दा पनि मसँग अहिले त्यो बाल सङ्गठनको अधीनमा रहेको जग्गाहरूको फेहरिस्त नै छ र त्यसमध्ये अधिकांश विभिन्न व्यक्ति सङ्घ संस्था र पहुँचवालाको कब्जामा रहेको र उनीहरूले कौडीको भाउमा जग्गा लिजमा लिएको र म यहाँलाई यो पनि जानकारी गराउँ कि 70 वर्षसम्मका लागि त्यो जग्गा चाहिँ लिजमा दिएको यस्तो हामीले प्रकृतिको चाहिँ भेटायौँ निमेश चाहिँ। यसअघि नेपाल ट्रस्टको जग्गा पनि अपचलन भएका विवरण बाहिरका थिए, यो पनि त्यस्तै प्रकृतिको दुरुपयोग हो कि अलि भिन्न छ? ठ्याक्कै त्यस्तै प्रकृतिको। मैले यहाँलाई अघि पनि अवगत गराएँ गोकर्णको जुन त्यो फरेस्ट रिसोर्ट थियो जसरी यतिलाई त्यो सम्झौता सकिनुभन्दा अगावै लिज सम्झौता फेरि नवीकरण गरिएको थियो र यो पनि त्यस्तै छ। जस्तो उदाहरणको लागि बृहस्पति विद्या सदनले मैले यहाँ अध्ययन गरे अनुसार 2110 सालसम्मका लागि लिजमा दिएको छ र त्यो पनि अत्यन्तै सस्तोमा। र यस्ता थुप्रै जस्तो अब टेकुकै जग्गा पनि हामी उदाहरणका लागि लिन सक्छौँ। टेकुकमा अब रहेको यो किता नम्बर 7, 15, 18 नम्बरको जग्गा त्यहाँ चाहिँ 1 रोपनी 11 आना जग्गा बाल सङ्गठनको नाममा देखिन्छ। त्यो पनि 30 वर्षभन्दा बढी समयका लागि लिजमा दिएको छ र अत्यन्तै सस्तोमा। त्यहाँ चाहिँ विभिन्न कबलहरू बनाएर व्यापारिक प्रयोजनका लागि त्यहाँ भाडामा लगाइएको छ र त्यो सङ्गठनमा मातहतमा आउँदैन त्यो पैसा। त्यहाँकै त्यो लिजमा लिनेहरूले त्यो पैसा आफूलाई प्रयोग गर्छन् भने यसरी चाहिँ दुरुपयोग भएको दृष्टान्त हामीले पाउन सक्छौँ निमेशजी। यो दुरुपयोग भएका जग्गा फिर्ता ल्याउने र खाली गराउने विषयमा चाहिँ के भइरहेको छ नि? निमेशजी हामी कहाँ चाहिँ विभिन्न निकायहरू पनि छन्। सार्वजनिक जग्गाहरूको नियमन गर्ने संरक्षण गर्ने मुख्य दायित्व राज्यको हुँदै हो। त्यसका अतिरिक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र र संसदीय समितिहरू पनि छन् र ती कुनै पनि यसमा सक्रिय छैनन्। कसैको पनि आँखा यसमा पुगेको छैन। बृहस्पति विद्या सदनको मुद्दा चाहिँ अख्तियारमा पुगेको छ भन्नेसम्म हामीलाई जानकारी छ र त्यो मुद्दा के भयो भन्दाखेरि अख्तियारका अधिकारीहरू बताउन सक्दैनन्। यसो हिसाबले हेर्दाखेरि अहिले ती सब यो जग्गाहरू चाहिँ राज्यको संरक्षणको अभावमा अलपत्र अवस्थामा छन् भनेर हामी भन्न सक्छौँ निमेशजी। हस्, धन्यवाद। उनी थिए हाम्रा संवाददाता अक्षर काका। अहिले सरकारी तथा सार्वजनिक सम्पत्तिको व्यापारीकरण तीव्र रूपमा मौलाएको छ। हरेक सङ्घ संस्थाको सम्पत्तिमा स्वार्थ समूहका गिद्धे नजर यसै गरी परिरहेको छ। हुँदा हुँदा अनाथ र असहाय बालबालिकाको संरक्षणका लागि सरकारले नै व्यवस्था गरिदिएको जग्गा त्यही संस्थाका पदाधिकारी व्यापारीबाट प्रभावित भई 3 दशकसम्मकै लागि जिम्मा लगाएका रहेछन् भन्ने खुलासा भएको छ। के यसमा राज्यका कुनै निकायले चासो दिनु पर्दैन? अब केही न्युज संक्षेपमा। पछिल्लो 24 घण्टामा 454 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 6782 जनाको परीक्षण गर्दा 454 जनामा कोभिड पुष्टि भएको हो। त्यस्तै 2974 नमुनाको एन्टिजेन परीक्षण गर्दा 185 जनामा कोभिड देखिएको मन्त्रालयले जनाएको छ। कोभिडका कारण 3 बिरामीको मृत्यु भएको छ। अहिले देशभर 18251 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। आज 2,14,103 जनालाई कोभिड विरुद्धको खोप लगाइएको छ। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उडान तालिका केही दिन प्रभावित हुने भएको छ। क्यालिब्रेसन फ्लाइटका कारण फागुन 6 देखि 15 गतेसम्म विमानस्थलबाट 4 बजेपछि मात्र उडान हुने भएको हो। विमानस्थलको प्राविधिक परीक्षणका लागि शुक्रबारदेखि हुने क्यालिब्रेसन उडानका कारण आन्तरिक उडान प्रभावित हुने विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले बताए। भैरहवाबाट आन्तरिकतर्फ काठमाडौँ, पोखरा र भरतपुरका लागि दैनिक 25 वटासम्म नियमित उडान छन्। पछिल्ला 2 दिन सामान्य सुधारको सङ्केत देखिएको शेयर बजार आज फेरि खस्किएको छ। निप्से परिसूचक
19.84 अङ्कले घटेको छ। मध्याह्नसम्मको कारोबार अवधिमा परिसूचक बढेर 2771 बिन्दुमा पुगेको थियो, तर त्यसपछि खस्किँदै गएर अन्तिममा नेप्से परिसूचक 2734.44 बिन्दुमा रोकियो। ब्याङ्कहरूले निक्षेपको ब्याज दर बढाएपछि आइतबारदेखि शेयर बजार ओह्रालो लागिरहेको छ। परिसूचकसँगै शेयर कारोबारमा समेत सुधार आउन सकेन। 3 अर्ब 2 करोड रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। जीवन बीमा र अन्य समूह बाहेक सबै समूहका परिसूचक कमजोर छन्, जसको प्रभाव नेप्से परिसूचकमा परेको छ। सबैभन्दा कमजोर जलविद्युत क्षेत्र देखिएको छ। शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टार क्लबलाई नेपाल प्रहरीले 1-1 गोलको बराबरीमा रोकेको छ। 21औं मिनेटमा ऋतिक कुमार खड्काले गोल गर्दै 3 स्टारलाई 1-0 को अग्रता दिलाएका थिए। दोस्रो हाफको सुरुमै प्रभावशाली खेलाडीहरू जुमानु राई र भोलानाथ सिलवाल मैदान प्रवेश गरेपछि पुलिसको प्रदर्शन सुधारियो। 53औं मिनेटमा प्रहरी बराबरी गोल फर्काउन सफल भयो। पेनाल्टी बक्स बाहिर कप्तान अशोक खवासले ह्यान्ड गरेपछि तेज तामाङको फ्री किकमा सुमन सुवेदीको हेडरले सही दिशा लियो। यसपछि खेलमा थप गोल भएन र खेल 1-1 को बराबरीमा सकियो। 3 स्टार 11 खेलबाट 18 अङ्क जोडेर चौथो स्थानमा यथावत छ। 11 अङ्क जोडेको प्रहरी 10औं स्थानमा छ। आजै अर्को खेलमा सुरुवाती अग्रता जोगाउन नसक्दा त्रिभुवन आर्मी हिमालयन शेर्पासँग 1-1 गोलको बराबरीमा रोकिएको छ। 11 खेलबाट 19 अङ्क जोडेको आर्मीले दोस्रो स्थानमा उक्लने मौका गुमाएको छ। हिमालयन शेर्पा 11 खेलबाट 13 अङ्क जोडेर 8औंमा छ। विभागीय टोली नेपाल आर्मी लामा टेन्डी शेर्पा स्मृति खुला बास्केटबल प्रतियोगिताको पुरुषतर्फ बुधबार क्वार्टर फाइनलमा प्रवेश गरेको छ। एक खेल जित्दै आर्मी क्वार्टर फाइनलमा पुग्न सफल भएको हो। समूह बी को लिग खेलमा आर्मीले शङ्करदेव क्याम्पसलाई 113-56 को नतिजामा पराजित गर्यो। आर्मीका सौरभ श्रेष्ठ र शङ्करदेवका राजेश ठकुरीले समान 18 अङ्क जोडे। आर्मीको जितसँगै यो समूहमा रहेको अर्को टोली ड्रिम टिम पनि क्वार्टर फाइनल पुगेको छ। महिला राउन्ड रोबिन लिगमा ललितपुर हाईले कीर्तिपुरमाथि 93-28 को सहज जित निकाल्यो। ललितपुरकी एलिना गुरुङले 15 तथा कीर्तिपुरकी झरना बज्राचार्यले 18 स्कोर गरे। भोलि पनि लिग चरणका खेलहरू हुनेछन्। शहीद स्मारक बी डिभिजन क्लब मध्यपुर युथ एसोसिएसनलाई बीज एजुकेसन कन्सल्टेन्सीले 5 वर्षका लागि मुख्य प्रायोजन गरेको छ। फागुन 18 गतेदेखि सुरु हुन गइरहेको बी डिभिजन खेल्ने तयारीमा रहेको मध्यपुरलाई लिनिङ र युक्यानले किट्स प्रायोजन गरेको हो। आज आयोजित कार्यक्रममा एसोसिएसनका अध्यक्ष उपेन्द्रमान सिंहले बीजका प्रबन्ध निर्देशक हरि कार्की तथा लिनिङ र युक्यानका प्रमुख कार्यकारी अधिकृत राजन महर्जनसँग छुट्टा छुट्टै सम्झौता पत्रमा हस्ताक्षर गरे। बीजले मध्यपुरलाई बी डिभिजनमा रहँदासम्म वार्षिक 10 लाख र ए डिभिजनमा बढुवा भएको अवस्थामा वार्षिक 30 लाख रुपैयाँ दिने सम्झौतामा उल्लेख छ। मुलुकमा सशस्त्र द्वन्द्व विधिवत समाप्त भएको 15 वर्ष भइसकेको छ। त्यसको 5 वर्ष अघि माओवादीको सबैभन्दा ठूलो आक्रमण अछाम सदरमुकाम मङ्गलसेन र विमानस्थल रहेको ठाउँ साफे बगरमा भएको थियो। आक्रमणको 20 वर्षपछि त्यस ठाउँको अवस्था के छ त? यो सन्दर्भ सोनिका अर्यालबाट। माओवादी सशस्त्र द्वन्द्वको सबैभन्दा ठूलो मानिएको अछाम आक्रमणको 20 वर्ष पूरा भएको छ। माओवादीले 2058 फागुन 4 गते राति जिल्ला सदरमुकाम मङ्गलसेन र साफे बगरमा एकैपटक आक्रमण गरेको थियो। आक्रमणमा प्रमुख जिल्ला अधिकारी मोहन सिंह खत्री सहित नेपाली सेना, नेपाल प्रहरी र सर्वसाधारण गरी 149 जनाले ज्यान गुमाएका थिए। 10 वर्षे द्वन्द्वमा माओवादीले गरेको सबैभन्दा ठूलो आक्रमण मध्येको एउटा हो अछाम आक्रमण। आक्रमणबाट सदरमुकाम मङ्गलसेन र साफेबगरका सबै सरकारी कार्यालय, साफेबगर एयरपोर्ट र ऐतिहासिक मङ्गलसेन दरबार ध्वस्त पारिएको थियो। द्वन्द्वको त्यो त्रासदी अझै बिर्सिएका छैनन् अछामवासीले। काका मामा भन्ने अगाडि बढ भन्ने अब त्यो गर्दा गर्दा अब हामीले कुहुन के हुनु अब थाहै भएन। भइसकेपछि अब रातभर भिडन्त भयो। बिहान छ कि बाहिर उठ्यौँ हामी त्यहाँका बजारका मान्छेहरू यताउति सबै खेलगाड भयौँ। खेलगाड हुँदाखेरि अब हाम्रो भाइ चक्रेदुवा अब भनौँ न लगायतका सबै हाम्रो मरेका पनि अब जिउँदा अब पुलिस अब यहाँ भइसकेपछि अब माओवादी अब बिहान गइसकेका थिए। हामीले देख्यौँ न माओवादी फेरि। आक्रमणबाट ऐतिहासिक अछाम दरबार सहित सम्पूर्ण सरकारी कार्यालय ध्वस्त भएका थिए। 8 सर्वसाधारणले अनाहकमा ज्यान गुमाए। त्यो कहाली लाग्दो रात यसरी सम्झिन्छन् मङ्गलसेनका शिवराज ढुङ्गाना। भयानक थियो। हामी राति सुतिरहेका थियौँ, एक्कासी बिजुली बन्द भयो।
त्यसपछि आवाज बम गोली बारुदका आवाज आउन थाले। हामी सदरमुकाम नजिकै बस्ने भएकोले एकदमै रातभरि त्यस्तो आवाज आइरह्यो। घरै भत्केला जस्तो भन्ने के अरे बमका आवाजहरू थिए। माथि घरमाथिबाट गोली गइराखेका थिए। हामी बाँच्छौँ कि बाँच्दैनौँ भन्ने खालको थियो। आक्रमणपछि सबै तहस नहस बनेको मङ्गलसेन अझै राम्ररी तङ्ग्रिन सकेको छैन। पुनर्निर्माणको काम अधुरै छ। ध्वस्त संरचना मध्ये केहीको पुनर्निर्माण गरिए पनि कतिपय भौतिक संरचनाको निर्माण बाँकी नै छ। ठेकेदारको लापरवाहीले ऐतिहासिक मङ्गलसेन दरबारको समेत निर्माण कार्य अधुरै छ। काठको समस्या देखाउने र पन्चिने म्याद थप्ने यो चाहिँ अब यहाँका चाहिँ राजनीतिक दलले पनि बढी चाहिँ तद्रुकता नदेखाउँदाको समस्या पनि हो कि भर्खरै सुरुमा पनि फोनमा गरे फोनै भेटिँदो रहन्छ। अब कता कता हाम्रै पोलिटिकलै मान्छे ठेकेदार पनि भएर संलग्न भएको जस्तो देखिन्छ। अब डाइरेक्ट त देखिँदैन, इन्डाइरेक्ट देखिन्छ। त्यो भएको कारणले पनि मुख्य समस्या हो। द्वन्द्वमा ध्वस्त मङ्गलसेनको भौतिक स्वरूप यो 20 वर्षमा सामान्य फेरिए पनि यथोचित र व्यवस्थित पुनर्निर्माण नभएको गुनासो स्थानीयको छ। त्यति बेला भत्काइएका संरचनाहरू र त्यति बेला भएका कार्यालयहरू पनि अछाम जिल्लाको साँफेबगरबाट अहिले छैनन्। साँफेबगरमा कार्यालयहरू पुनर्स्थापनाको पटक पटक माग गर्दा पनि कृषि सामग्री संस्थान, नेपाल खाद्य संस्थान र खानेपानीको कार्यालयहरू यी कार्यालयहरू जिल्ला सरे र त्यसपछि फर्केका छैनन्। माओवादीले गरेको 10 वर्षे द्वन्द्वको घाउ अझै पुरिएको छैन। आफ्नाले आफ्नैसँग गरेको सशस्त्र द्वन्द्वको चोट र त्यसले पुर्याएको क्षति अपूरणीय छ। त्यही भयानक द्वन्द्वको चपेटामा परेको अछाम पुनर्निर्माणको पर्खाइमै छ। ग्यालेक्सी फोकेका लागि अछामबाट तारामान खड्काको रिपोर्ट। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर बिमा र सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदानको समेत व्यवस्था गरेको छ। तर पूर्वी पहाडी क्षेत्रका किसान भने सरकारी सहयोगभन्दा बाहिर छन्। घुम्ती गोठमा आधारित पशुपालन गर्दै आएका धेरै किसानले पालेका पशुको बिमा पनि हुँदैन, ब्याङ्कबाट कर्जा लिन पनि पाउँदैनन्। ताप्लेजुङको फुललिङ नगरपालिकाको फावा खोलामा 3 दशक अघि 2 दर्जनभन्दा बढी भेडीगोठ थिए। अहिले 2वटा मात्रै छन्। 2 मध्ये एउटा कमल विष्टको हो। उनको गोठमा 300 हाराहारीमा पशु चौपाया छन्। हिउँदमा तमोरको गढती र बर्खामा कञ्चनजङ्घा हिमालको फेदसम्म गोठ सार्नुपर्छ। तर उनलाई गोठ टिकाउने समस्या छ। सामुदायिक वनमा भेडाचौरी चराउन प्रतिबन्ध छ। अलैँची बगान विस्तारले चरण क्षेत्र साँघुरिएको छ। सरकारले दिने सहुलियतपूर्ण कर्जामा पहुँच छैन। मौसम बदली भएर हिमपात हुँदा चिसोले भेडा मर्ने समस्या बढे पनि उनले बिमा गर्न पाएका छैनन्। बिमा नभएकै कारण ब्याङ्कबाट ऋण लिन समेत समस्या छ। हामी त घुम्ती गोठ प्रणाली भएपछि अब जङ्गलमै रहने भएकोले खोरमा राख्दा चाहिँ इन्सुरेन्स गर्न मान्ने होइन। अब इन्सुरेन्स कम्पनीहरूलाई कुरा गर्दाखेरि अलिक अब गरे पनि पछि अब इन्सुरेन्स गर्दाखेरि पछि क्लेम गर्न चाहिँ समस्या हुने होइन, अलिक झन्झटिलो हुने, अब भने बेला नगर्ने, टाइम लाग्ने। अब एउटा 10,000को क्लेम गर्नलाई 20,000 खर्च भयो भने त किसानलाई शास्ति भयो नि त। अनि त्यही भएर पनि इन्सुरेन्समा समस्या छ अहिले। घुम्ती गोठ सञ्चालन गर्दै आएका दावा भोटेको अवस्था पनि उस्तै छ। सिरिजङ्गा गाउँपालिका याम्फुदिनका दावाको गोठमा 90वटा चौरी र गाई छन्। चौरी र गोठ विस्तार गर्न कर्जाकै कारण उनलाई समस्या छ। घुम्ती गोठ भएकोले ब्याङ्कले पत्याउँदैनन्। अब त्यहाँ दर्ता गर्ने ठाउँमा पनि चौरीको अब यहाँतिर हाइट पनि पुग्दैन भनेको थियो। कतिपयले चौरीमा अनुदान आउँछ अरे भनेर, कतिपय त्यो पाउनेले पहुँचवालाले यहाँ चौरी नै नहुने मान्छेले अब पायो भने फाल्टै कुरा। चौरी हुने व्यवसाय गर्ने मान्छेलाई राज्यबाट लोन त परै जाओस्, अब अरू सुविधै दिएकै छैन केही। सदरमुकामका केही ब्याङ्कले सहुलियतपूर्ण कर्जा उपलब्ध गराएको बताए पनि त्यो वास्तविक किसानसम्म पुगेको छैन।
सदरमुकाममै घर जग्गा हुनेले सहजै यस किसिमको कर्जा पाए पनि उच्च पहाडी र हिमाली क्षेत्रका किसानले पाउन सकेका छैनन्। हामीले कृषि व्यवसायमा महिला उद्यमशील कर्जाहरू दिइरहेका छौँ अनि चौरी व्यवसाय गर्ने, भेडीगोठ, भेडा पाल्ने, बाख्रा पाल्ने, कुखुरा, सागसब्जी खेती गर्ने, अलैँची खेती गर्ने सबै ग्राहकहरूले हामीबाट चाहिँ कर्जा लगिराख्नु भएको छ। उनीहरूलाई कर्जा लिन मात्रै होइन भएकै पशु जोगाउन पनि समस्या छ। चरण शुल्क वर्षेनी बढ्दै गएको छ, शुल्कमा एकरूपता छैन। स्थानीय सरकार, सामुदायिक वन र सरोकारवाला बीच समन्वय नहुँदा समस्या बढेको हो। यसलाई समयमै ध्यान दिन नसके मासु, दूध, ऊन, घिउ र छुर्पीमा आत्मनिर्भर बन्ने सरकारी नीति तथा कार्यक्रममा ठेस पुग्ने निश्चित छ। ग्यालेक्सी फोकेका लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट। मच्छिन्द्र फुटबल क्लब अपराजित रहँदै लगातार दोस्रो पटक शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन बनेको छ। बुधबार दशरथ रङ्गशालामा सातोबाटो युथ क्लबलाई 1-0ले हराउँदै मच्छिन्द्र 2 खेल अगाडि नै च्याम्पियन बनेको हो। लगातार दोस्रो पटक च्याम्पियन बनाएपछि प्रशिक्षक प्रवेश कटवालले खेलाडीहरूको प्रदर्शनले यो सम्भव भएको बताए। स्टार खेलाडीको बाहुल्यता अनि सर्वाधिक राष्ट्रिय खेलाडीले भरिएका कारण सुरुवातदेखि प्रमुख दावेदार मानिएको मच्छिन्द्र फुटबल क्लब 2 खेल अगाडि नै शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन बनेको छ। बुधबार दशरथ रङ्गशालामा सातोबाटो युथ क्लबलाई 1-0ले हराउँदै मच्छिन्द्र च्याम्पियन बनेको हो। डिफेन्डिङ च्याम्पियन मच्छिन्द्रलाई 2 खेल अगाडि उपाधि जित जरुरी थियो, तर जाइन्ट किलरको छवि बनाएको सातोबाटो युथ क्लबले मच्छिन्द्रलाई हराउँदै लिगलाई थप रोमाञ्चक बनाउने अनुमान गरिएको थियो। सोही अनुरूप सातोबाटोले पहिलो हाफमा केही दबाव पनि दियो। मच्छिन्द्रले पनि केही राम्रा मौकाहरू चुकायो। 17औं मिनेटमा विमल घरती मगर, 22औं मिनेटमा नुरलान र 14औं मिनेटमा पुनः विमलले गोल गर्ने राम्रो मौका खेर फाले। सातोबाटोले पनि 2 उत्कृष्ट मौका चुकायो। पहिलो हाफ गोलरहित बराबरीमा सकियो। खेलको 53औं मिनेटमा सुनिल बलको क्रसमा देवेन्द्र तामाङको हेडरलाई गोलरक्षक अभिषेकले बचाए पनि क्रस बारमा लाग्दै फर्किएको बलमा अनमार्क रहेका नुरलानले सहजै फिनिस गरे। यो गोल दर्शक दीर्घामा रहेका मनिष डाङ्गीलाई खेलाडीहरूले समर्पण गरे। यसपछि थप गोल भएन र यही गोल मच्छिन्द्रलाई च्याम्पियन बन्न पर्याप्त रह्यो। जितसँगै अपराजित रहेको मच्छिन्द्र 11 खेलबाट 29 अङ्क जोड्न सफल भएको छ। 11 खेलमा 9 जित र 2 बराबरीको नतिजा निकाल्दै 2 खेल अगाडि शानदार शैलीमा च्याम्पियन बनेको हो। अब मच्छिन्द्रले 12औं चरणमा 3 स्टार र अन्तिम खेलमा नेपाल एपीएफ फुटबल क्लबसँग हार बिहोरे पनि दोस्रो स्थानमा रहने टिमले मच्छिन्द्रलाई उछिन्न सक्दैन। यो अर्थ 2 खेल अगाडि मच्छिन्द्र अपराजित रहँदै शानदार शैलीमा च्याम्पियन बनेको हो। लगातार दोस्रो पटक च्याम्पियन बनाएपछि प्रशिक्षक प्रवेश कटुवालले खेलाडीहरूको प्रदर्शनले यो सम्भव भएको बताए। लास्ट इयर कोच हुँदाखेरि चाहिँ मेरो फर्स्ट के अरे ए डिभिजन लिग थियो होइन, र अहिले म लगातार चाहिँ च्याम्पियन हुँदाखेरि अब योभन्दा खुसी हुने ठाउँ नै छैन क्या। एकदम अब धेरै खुसी छ। अब सम्पूर्ण यो चाहिँ अब खुसी हुने क्षण चाहिँ अब सर्वप्रथम हाम्रो खेलाडी सबै प्लेयर्सहरूलाई म थ्याङ्क यू भन्न चाहन्छु होइन, किनभने खेलाडीले पर्फर्म गर्ने हो ग्राउन्डमा होइन, उनीहरूले पर्फर्म गरेन भने कोच त केही पनि होइन क्या। स्टार खेलाडीहरूले भरिए पनि मच्छिन्द्रले दमदार सुरुवात भने गर्न सकेको थिएन। मनाङलाई हराउनु टर्निङ पोइन्ट भएको बताउँछन् कप्तान सुजल श्रेष्ठ। कहाँ चेन्ज भयो भन्दाखेरि चाहिँ जुन मनाङसँग म्याच भयो नि, जुन मनाङसँगको त्यो 1-0ले नै चेन्ज भएको होइन, सबै सिनारी नै चेन्ज भयो होइन। हामी एफसी पनि को लागि पनि हामी क्वालिफाई भयौँ होइन, सो हामी टपमा पनि भइराख्यौँ। सो ओभरअल जर्नी होइन सङ्घर्षपूर्ण तर एकदमै अविस्मरणीय जर्नी। स्टार प्लेयर सबै हाम्रोमा छ नि होइन, त्यो पनि एउटा जुन अब यो खेल्यो भने अर्को रिसाउने त्यस्तो कहिले पनि भएन क्या टिममा क्या। सो हामी एउटा ग्रुप भएर खेलेको भने त्यो नै स्ट्रङ पोइन्ट जस्तो देख्छु। अघिल्लो खेलमा घाइते भएका मनिष डाङ्गी खेलपछि मैदानमा आएका थिए। उनी सेलिब्रेसनमा केही बेर सामेल भए
अनि टिमले यो जित उनलाई नै समर्पण गरेको छ। र मनिष आएपछि होइन ग्राउन्डमा हामीले नै बोलाएको होइन, आएपछि झन् हामीलाई हौसला भयो आज जित्नुपर्छ भनेर चाहिँ होइन, र त्यही अनुसार उसलाई राम्रो जस्तो अब यो जित चाहिँ अब मनिषको लागि पनि अब समर्पण हो भनौँ न। उसको लागि खेल्नुपर्छ भन्ने पनि थियो होइन सुरुदेखि नै। सो अहिले ऊ ग्राउन्डमा छ, ठिक छ होइन, यो जित चाहिँ उसकै लागि समर्पण गर्न चाहन्छु। मच्छिन्द्र 2032 सालमा स्थापित क्लब हो। 2062 सालमा ए डिभिजनमा उक्लिएको मच्छिन्द्र छोटो समयमै दोस्रो पटक च्याम्पियन बन्न सफल भएको हो। मच्छिन्द्रले फुटबलमा सफलता प्राप्त गर्न लगानी जरुरी छ भन्ने सन्देश पनि दिएको छ। हिजो आज धेरैजसो भौतिक पूर्वाधार पर्यटकीय सम्भावनाका साथ निर्माण हुन थालेका छन्। त्यसमध्येको एक हो गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गमस्थल रिडीमा बन्दै गरेको 3 मुखे झोलुङ्गे पुल। रुरु क्षेत्रको रिडीमा निर्माणाधीन पुलको लागत 9 करोड 88 लाख रुपियाँ छ। पुलमा 25 मिटर अग्लो भ्यू टावर बन्नेछ। हेरौँ 3 मुखे पुलका केही दृश्यहरू। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। एमसीसी संसदमा टेबल गर्न सरकार आज पनि असफल। गठबन्धन तोड्ने माओवादीको चेतावनीपछि प्रधानमन्त्री देउवा पछि हटे। माओवादी र एकीकृत समाजवादीको दोहोरो चरित्र, आफै सत्तामा बसेर सरकारी प्रस्ताव विरुद्ध सडक प्रदर्शनमा। स्थानीय तह चुनावका लागि दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान। फागुन 15 सम्मको म्याद बहालवाला जनप्रतिनिधिको पदावधिबारे सर्वोच्चले व्याख्या गर्ने। मुगुका एमाले सांसद मोहन बानियालाई बलात्कार मुद्दामा पक्राउ गर्न अदालतको आदेश। प्रहरी भन्छ खोजी जारी छ। र मच्छिन्द्र क्लब लगातार दोस्रो पटक ए डिभिजन लिग च्याम्पियन। 7 दोबाटोलाई हराउँदै 2 खेल अगावै जित्यो उपाधि। आजलाई ग्यालेक्सी न्यूज आवर्स नमस्ते। This is Galaxy News Hour Live.